समावेशी स्थानीय सरकार दिगो विकासको हकदार। हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन, सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत सुशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन, सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौं। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेशन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ। यो कार्यक्रम CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 143औं अंकमा आज हामी कैलालीको टिकापुर नगरपालिकाले बनाएको स्वास्थ्य तथा सरसफाई नियमावली। धेरै कुराहरू ऐनमा सूत्रबद्ध रूपमा लेखिनुपर्ने हुँदा ऐनले सबै कुराहरू समेट्न सक्दैन। विशेष गरी प्रक्रियागत कुरा, ढाँचा, फारमहरू र त्यसलाई कार्यान्वयन गर्न केही अस्पष्टता ऐनमा छ भने त्यसलाई स्पष्ट पार्ने कुरा नियमावली गर्छ। नियमावलीका ती केही सीमितता हुन्छन्। ऐनले जे गर भनेको हुन्छ त्यही कुराहरूलाई स्पष्ट गर्ने काम नियमावलीले गर्छ। नियमावलीमाथि भएको छलफलमा सरकारवालाको सुझाव, कानून बनाउनु नै ठूलो कुरो होइन। अब यो कानून यस्तो किसिमको चाहिँ हामीले यसरी गरेका छौँ भनेर प्रत्येक वार्डमा चाहिँ यसलाई पुर्याएर जनताहरूलाई सुसूचित गरायौँ भने त अवश्य पनि टिकापुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा राम्रो फड्को मार्न सक्छ भन्ने किसिमको यो कानूनले उद्धृत गरेको छ। र स्थानीय तहले स्वास्थ्य नीति मार्फत कसरी काम गर्न सक्छन्? नाटक श्रृंखला घुम्तीको चौतारो। वास्तवमा पालिकाले नीति बनाएर दलित तथा विपन्नलाई पोषण भत्ता दिने जुन निर्णय गरे नि त्यो एकदमै प्रभावकारी देखिएको छ। कैलालीको टिकापुर नगरपालिका स्वास्थ्य तथा सरसफाई नियमावली 2078 बनाउने तयारीमा छ, जसका लागि अहिले पालिकाले विभिन्न सरकारवाला व्यक्तिहरूसँग छलफल गरिरहेको छ। 2076 सालमा बनाएको स्वास्थ्य तथा सरसफाई ऐनको कार्यान्वयनको लागि अहिले पालिका नियमावलीलाई अन्तिम रूप दिने तयारीमा रहेको छ, जसका लागि पालिकाले गत पुस 21 गते स्वास्थ्य तथा सरसफाई नियमावली 2078 को मस्यौदामाथि छलफल गरेको छ। उक्त छलफलमा आएको सुझावलाई समेटेर टिकापुर FM कैलालीका साथी ईश्वर साउदले तयार पारेको एक रिपोर्ट। टिकापुर नगरपालिकाको स्वास्थ्य तथा सरसफाई नियमावली 2078 को मस्यौदामाथि छलफल सम्पन्न भएको छ। नियमावलीको मस्यौदा निर्माणका क्रममा भएको यो तेस्रो पटकको छलफल हो। छलफल कार्यक्रममा टिकापुर नगरपालिकाका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, विधायन समिति, रेडक्रसका प्रतिनिधि, टिकापुर अस्पतालका प्रतिनिधि, टिकापुर नगरपालिकाका कर्मचारी, द एसिया फाउन्डेशनका प्रतिनिधि, पत्रकार लगायतको सहभागिता रहेको थियो। छलफलमा सहभागीहरूले विभिन्न किसिमका सुझावहरू दिनुभएको छ। छलफलमा सहभागी टिकापुर अस्पतालका प्रशासन शाखा प्रमुख दिपा अर्याल। म चाहिँ यो टिकापुर नगरपालिकाको स्वास्थ्य तथा सरसफाई नियमावलीको यो मस्यौदामाथिको छलफल कार्यक्रममा उपस्थित हुन पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो र यस्ता नियमावलीहरू यस्ता स्वास्थ्यसँग सम्बन्धित यो नगरपालिकाले ल्याउँदाखेरि सर्वसाधारणदेखि लिएर अब जो पहुँच नभएकाहरूलाई पनि निशुल्क जुन स्वास्थ्य सेवाको जो नगरपालिकाले ल्याएको छ त्यो चाहिँ मलाई एकदम राम्रो लागेर यो सराहनीय छ र टिकापुर हस्पिटलसँग पनि समन्वय हुने जस्तो कुराहरू पनि समेटिएको छ र नगरपालिका र यो टिकापुर अस्पताल बीच समन्वय भएर अब सेवाग्राही बिरामीहरूले चाहिँ राम्रै सेवा सुविधाहरू पाउँछन् भन्ने मन लागिरहेको। नगरपालिकाको स्वास्थ्य तथा सरसफाई नियमावली निर्माणका लागि द एसिया फाउन्डेशन र पब्लिक पोलिसी पाठशालाको प्राविधिक सहयोगमा काम भइरहेको छ। छलफलमा सहभागी नेपाल रेडक्रस सोसाइटी टिकापुर उपशाखाका सभापति जगदीश्वर पण्डितले नियमावली बन्नु राम्रो कुरा भएको र यसलाई नगरपालिकाले सही तरिकाले कार्यान्वयनमा लैजानुपर्ने
धारणा राख्नुभयो। कुनै पनि प्रक्रियालाई कानून सम्मत बनाउनको लागि नियमावलीको आवश्यकता पर्ने भएको हुनाले टिकापुर नगरपालिकाले आफूले गर्ने स्वास्थ्य सम्बन्धीका क्रियाकलापहरू र स्वास्थ्य सम्बन्धी वेस्टेजहरूलाई कसरी व्यवस्थापन गर्ने र कुन कुन कानूनका आधारबाट टेकेर गर्ने र अहिले हामीले बनाएका कानून अपूर्ण हुन सक्छन् त्यसलाई विद्यमान सरकारी कानूनलाई टेकेर त्यही अनुसार अगाडि बढेपछि अवश्य पनि टिकापुरवासीले एउटा नागरिक भएर जन्मिसकेपछि उसले पाउनुपर्ने न्यूनतम स्वास्थ्यका आधारभूत कुराहरूदेखि लिएर उसलाई अझै कहाँसम्म रिफर गर्ने र कसरी गर्ने भन्नेसम्मकै विद्यमान कानूनहरूमा बुदागत रूपमा छलफल गरियो, जसका माध्यमबाट अब हामीले एउटा स्वास्थ्य सम्बन्धी नागरिकलाई प्रत्याभूति दिनको लागि यो तरिकाले अब तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धीको अधिकार पाउन सक्नुहुन्छ भनेर टेक्ने बाटोहरू पनि तयार भयो र यो कानून बनाउनु नै ठुलो कुरो होइन। अब यो कानून यस्तो किसिमको चाहिँ हामीले यसरी गरेका छौँ भनेर प्रत्येक वार्डमा चाहिँ यसलाई पुर्याएर जनताहरूलाई सुसूचित गरायौँ भने अवश्य पनि टिकापुर नगरपालिकाले स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा राम्रो फड्को मार्न सक्छ भन्ने किसिमको यो कानूनले उद्धृत गरेको छ। यन भए पनि नियमावली नहुँदा स्वास्थ्यका क्षेत्रमा काम गर्न केही असहज भएको जनप्रतिनिधिहरूको समेत गुनासो रहेको थियो। नियमावली बनेपछि स्थानीय नागरिकको आवश्यकताका आधारमा काम गर्न सहज हुने वडा नम्बर 8 का वडा अध्यक्ष तथा टिकापुर नगरपालिकाका प्रवक्ता दीर्घबहादुर ठकुलाले बताउनुभयो। टिकापुर नगरपालिकाको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नलाई प्रभावकारी ढंगले अगाडि बढाउनलाई हामीले नियमावलीको प्रक्रियामा छौं र अब यो नियमावली निर्माण गर्नको लागि हामीलाई एसिया फाउन्डेसनले हामीलाई सहयोग गर्यो। यो नियमावली हामीले पास गरिसकेपछि हामी आफै यहाँको स्वास्थ्य क्षेत्रलाई व्यवस्थापन गर्नको लागि यहाँका जनताका स्वास्थ्यसँग जोडिएका सरोकारको विषयहरूलाई हामीले सहज रूपमा सेवा दिनको लागि यहाँको स्वास्थ्य क्षेत्रको वस्तुस्थितिको विषयमा हामीले जानकारी लिनका लागि हाम्रो आफ्नै स्वास्थ्य र सरसफाइ ऐन नियमावली भयो भने यसले स्वास्थ्य क्षेत्रलाई खास गरी प्रभावकारी ढंगले हामीले अगाडि बढाउन सजिलो हुन्छ। अहिले हामी 9वटै वडामा आफ्नो स्वास्थ्य सेवा दिइरहेछौँ। त्यसैगरी 1 नम्बर वडामा हामीले अहिले ज्योतिनगरमा एउटा स्वास्थ्य युनिट हामीले सञ्चालन गर्दैछौँ। त्यसैगरी 8 नम्बर वडाको श्रीलङ्कामा अर्को एउटा आधारभूत स्वास्थ्य इकाइ भनेर हामीले उद्घाटन गरेका छौँ। त्यसैले यहाँको स्वास्थ्य क्षेत्रलाई व्यवस्थित गर्नको लागि यहाँको हाम्रो स्थानीय सरकारले आफ्नो दायित्व इमानदार रूपमा निर्वाह गर्न अथवा प्रभावकारी ढंगले निर्वाह गर्नको लागि हामीसँग ऐन नियमावली भयो भने हामीलाई सजिलोसँग एउटा रोड म्यापको काम गर्छ र त्यो यहाँको जनताको स्वास्थ्य क्षेत्रको सरसफाइ क्षेत्रको काम कारबाहीलाई प्रभावकारी ढंगले हामी अगाडि बढाउन सजिलो हुने। कार्यक्रममा टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र बहादुर रावलले टिकापुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको बताउनु भएको थियो। उहाँले स्वास्थ्य तथा सरसफाइ नियमावली बनेपछि अझै काम गर्न सजिलो हुने भन्दै छलफलबाट आएका सुझावलाई समेटेर नियमावलीलाई अन्तिम रूप दिने बताउनुभयो। टिकापुर नगरपालिकाले स्वास्थ्य क्षेत्रलाई हाम्रो कार्यकालदेखि नै अलिकति त्यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने मान्यताका साथ बढी फोकस हामीले स्वास्थ्य क्षेत्रमा गरेको र त्यसकारणले यो क्षेत्रलाई अझै व्यवस्थापन गर्नको लागि हामीसँग केही कानुनी अभावहरू देखिएका छन्। ती कानुनी अभावलाई पनि परिपूर्ति गर्नको लागि जुन अहिले यो चाहिँ स्वास्थ्य तथा सरसफाइ नियमावली यो एउटा मसौदाको रूपमा अब हामीलाई अन्तिम परिणाममा लैजानेछौँ। नियमावलीलाई अन्तिम रूप दिएर टिकापुर नगरपालिकाले चाँडै कार्यान्वयनमा ल्याउने गरी तयारी गरेको छ। ईश्वर साउद, CIN, टिकापुर FM, कैलाली। टिकापुर नगरपालिकाको स्वास्थ्य तथा सरसफाई नियमावली बनाउन प्राविधिक सहयोग गरिरहेको पब्लिक पोलिसी पाठशालाका अध्यक्ष प्रताप पौडेलले छलफलबाट सकारात्मक सुझाव आएको र ती सुझावहरूलाई नियमावलीमा समावेश गरी आफ्नो तर्फबाट नगरपालिकालाई छिटोभन्दा छिटो हस्तान्तरण गर्ने बताउनु भएको थियो। यो प्रारम्भिक मस्यौदामा प्रमुख सरोकारवाला पक्ष विशेष गरी नगरपालिकाभित्रका नगर प्रमुख, उपप्रमुख, विधायन समितिका संयोजक सदस्यहरू, सामाजिक विकास समितिका सदस्य, संयोजक सदस्यहरू, स्वास्थ्य शाखाका साथीहरू, त्यस्तै गरी अस्पताल, नेपाल रेड क्रस सोसाइटी लगायत अन्य बाह्य सरोकारवालाहरू, अपाङ्गता महासंघका प्रतिनिधि लगायतका प्रतिनिधिहरूले, कार्यपालिका सदस्यहरूले बसेर मस्यौदामाथि छलफल भयो। त्यो छलफल प्रत्येक बुँदाहरूमा के विषयहरू यहाँको लागि नहुने विषयहरू छ, के विषयहरू अहिलेलाई त्यसमा नराख्दाखेरि पनि पछि परिमार्जन गर्दै जान सकिन्छ भन्ने सन्दर्भमा उहाँहरूले आफ्नो धारणाहरू राख्नुभयो, छलफल गर्नुभयो। छलफलबाट धेरै कुराहरू त्यही समाधान पनि भए र यसलाई अब थप उहाँहरूले समितिभित्र आन्तरिक छलफल गर्नुहुन्छ र कार्यपालिकामा लानुभन्दा पहिला भाषागत रूपमा परिमार्जन गरेर त्यसलाई कार्यपालिकामा पेश गर्ने भन्ने कुरा उहाँहरूको प्रतिबद्धता पनि रहेको छ र हामीले प्राविधिक रूपमा त्यसमा कानुनी फर्मेट अनुसार कसरी त्यसलाई अगाडि बढाउने र त्यसलाई पारित गर्ने, प्रस्तुत गर्ने ठाउँसम्म पुर्याउने भन्ने कुरामा प्राविधिक रूपमा
रूपमा हामीले गर्नुपर्ने सहयोग हामीले गर्छौँ भनेर हामीले भनेका छौँ। आजको छलफल अत्यन्तै महत्त्वपूर्ण भयो। यस अगाडि 2 चरणको छलफल भएर यो मस्यौदा बनेको र त्यो मस्यौदामा पनि सबैजना जो स्टेक होल्डरहरू हो सबैजना बसेर सक्रियतापूर्वक सहभागी हुनुभएको हुनाले अब यो लगभग कार्यपालिकामा प्रस्तुत गर्ने ठाउँमा छ। उहाँहरूले त गर्छौँ पनि भन्नुभएको छ। नगरपालिकामा ऐन स्वास्थ्य तथा सरसफाई ऐन बनाउनु भयो। स्थानीय तहलाई दिएको कानुन बनाउने अधिकारलाई उहाँहरूले सदुपयोग गर्दै र त्यो ऐन कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण दस्तावेज भनेको नियमावली हो कि नियमावलीमा धेरै कुराहरू ऐनमा सूत्रबद्ध रूपमा लेखिनुपर्ने हुँदा ऐनले सबै कुराहरू समेट्न सक्दैन। विशेष गरी प्रक्रियागत कुरा, ढाँचा, फारमहरू र त्यसलाई कार्यान्वयन गर्न केही अस्पष्टता ऐनमा छ भने त्यसलाई स्पष्ट पार्ने कुरा नियमावलीले गर्छ। नियमावलीका ती केही सीमितता हुन्छन्। ऐनले जे गर भनेको हुन्छ त्यही कुराहरूलाई स्पष्ट गर्ने काम नियमावलीले गर्छ। ऐन पारित 76 सालमा बनेको ऐनका धेरै विषयहरू नियमावली नबन्दाखेरि काम कार्यान्वयन हुन नसकेको अवस्था धेरै ठाउँमा छ र टिकापुरमा पनि त्यो रह्यो। स्वास्थ्य संस्था सञ्चालन व्यवस्थापनदेखि स्वास्थ्य संस्था इजाजत दिने प्रक्रियादेखि अन्य व्यवस्थापनहरूका जति पनि विषयहरू छन् ती विषयहरूलाई यो नियमावली बनिसके पछाडि कार्यान्वयन गर्न र त्यो कार्यान्वयन भइसके पछाडि जनताले स्थानीय तहमा स्वास्थ्यको अधिकार कार्यान्वयन भएको अनुभूति गर्ने दिशामा यो अगाडि बढ्न सक्छ। त्यस अर्थमा पनि यो कानुनी दस्तावेज महत्त्वपूर्ण छ। र दोस्रो कुरा, कानुन बन्ने कुरा जति महत्त्वपूर्ण छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा आम जनताको यसमा कति सरोकार रहन्छ, अन्य सरकारवालाहरूको यसमा कति चासो रहन्छ भन्ने कुरा उत्तिकै महत्त्वपूर्ण छ। कार्यान्वयन आफ्नो अधिकार लिपिबद्ध गर्ने कुरा जसरी ऐन र नियमावली मार्फत भएको छ हुँदैछ त्यो भएको कुरा कार्यान्वयन भयो कि भएन, सही ढङ्गले भइरहेको छ कि छैन, आफूले प्राप्त गर्ने अधिकारहरू कानुन बमोजिमको अधिकार प्राप्त भएको छ कि छैन, कहीँ कतै कार्यान्वयन गर्ने निकायले त्यसलाई त्रुटि पो गरेको छ कि अथवा हेलचक्राइको गरेको छ कि भनेर जनताले र सरकारवाला निकायहरूले निरन्तर खबरदारी गर्ने कुराले नै लोकतन्त्रमा कानुनी शासनको प्रत्याभूति हुन सक्छ। त्यो अर्थमा जति पनि टिकापुर नगरवासी हुनुहुन्छ, नगरपालिकाले जे जस्तो कानुनी प्रबन्ध गरेर आफ्ना कामहरूलाई अगाडि बढाउने कार्यान्वयन गर्ने प्रयत्न गरेको छ त्यो सराहनीय छ। त्यो कार्यान्वयनको उपलब्धिपूर्ण हुने कुरा चाहिँ अब आम टिकापुरवासीसँग जोडिएको छ र टिकापुरवासीले यो सन्दर्भमा सतर्क सजग भएर आफ्नो अधिकारका बारेमा थाहा पाउँदै त्यसलाई अझै बढी कार्यान्वयनको दिशामा अगाडि बढाउन खबरदारी गर्नुहुन्छ भन्ने पनि मलाई लाग्छ। कार्यक्रममा स्थानीय तहको सबलीकरणमा कार्यक्रम गर्दै आएको दयसिया फाउन्डेशनका प्रतिनिधि ध्रुवराज विकले स्थानीय तहमा फाउन्डेशनले गर्दै आएको सहयोगका बारेमा जानकारी गराउनु भएको थियो। नगरपालिकाको चाहिँ प्रमुख प्रशासकीय ज्यू अनि विभिन्न विषयसँग सम्बन्धित रहेर आउनुभएका नगर हस्पिटल अनि रेड क्रसबाट अनि विभिन्न वडाबाट पाल्नुहुने चाहिँ जनप्रतिनिधिहरू र मेरो एसएसए फाउन्डेसनमा टिकापुरमा रहेर काम गरिरहनु भएको सहकर्मी साथीहरू, विशेष गरिकन मैले अलिकति छोटो रूपमा हजुरहरूलाई स्वागत सँगसँगै एसएसए फाउन्डेसनले विगत केही वर्षदेखि टिकापुरमा लगायतको अन्य 6वटा नगरपालिकामा स्थानीय सरकार सबलीकरण कार्यक्रममा के गरिरहेको छ र आगामी दिनमा चाहिँ हजुरहरूसँग चाहिँ अझ बढी प्रभावकारी हिसाबले अगाडि बढ्न कसरी सकिन्छ भन्ने हिसाबले छोटो हिसाबले मैले कुरा गर्छु। यो कार्यक्रम चाहिँ विशेष गरिकन अस्ट्रेलियन सरकार, वैदेशिक मामिला तथा व्यापार विभाग र द एसएसए फाउन्डेसनको चाहिँ साझेदारीमा स्थानीय सरकार सबलीकरण कार्यक्रम सन् 2017 देखि 2021 सम्म चाहिँ पहिलो चरणको कार्यक्रम सकिएर अहिले चाहिँ हामी 1 वर्षको यो चाहिँ ब्रिजिङ फेज भन्छौँ। हामीले यो 1 वर्षको ब्रिजिङ फेज भनेको अर्को 4-5 वर्षको लागि चाहिँ केही प्लानिङ गरौँ अथवा चाहिँ योजना बनाउने तर्जुमा हामी अगाडि बढिरहेको छ। यसमा चाहिँ नि हामीले विशेष गरिकन 2-3वटा एरियामा रहेर हामीले काम गर्छौँ। त्यो भनेको चाहिँ हामीले चाहिँ सबल र प्रभावकारी त्यसै गरी समावेशी स्थानीय शासन पद्धतिलाई चाहिँ सुदृढीकरण गर्नलाई हामीले चाहिँ विभिन्न चाहिँ स्थानीय तहहरूलाई चाहिँ सहयोग गर्दै आइरहेका छौँ। स्थानीय अब स्वास्थ्य सुधारमा अथवा प्रणालीमा सुदृढीकरण गर्ने हिसाबले पनि हामी बढी जोड दिइरहेको छौँ, किनभने कोभिड हामीसँगै यो केही यो 2 वर्षको पिरियडमा कोभिड जस्तो एउटा महामारी रोग फैलिरहेको अवस्थामा यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारीहरू पनि पाइरहेको बेलामा हामीलाई कति कुराहरूले चाहिँ नीति नियमावलीहरूले हामीलाई चाहिँ गाह्रो बनाइरहेको अवस्थामा हामीले यसलाई चाहिँ अलिकति व्यवस्थित कसरी गर्न सकिन्छ, स्थानीय सरकारलाई कसरी चाहिँ सफल बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। त्यसै नीति निर्माण र निर्णय प्रक्रियामा चाहिँ सीमान्तकृत र महिला समुदाय अपाङ्गता भएको व्यक्तिहरूलाई पनि कसरी उहाँहरूको चाहिँ भोइसलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्न सकिन्छ र चाहिँ यो चाहिँ शासन पद्धतिमा उहाँहरूलाई कसरी अगाडि लिन सकिन्छ भन्ने हिसाबले पनि हामी काम गरिरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ यहाँको जनप्रतिनिधि विशेष गरिकन महिला, त्यो पनि दलित समुदायबाट चाहिँ निर्वाचित हुनुभएको महिलाहरूलाई चाहिँ हामीले चाहिँ मेन्टरसिप प्रोग्राम भनेर चाहिँ हाम्रो 2-3 जना
लाई चाहिँ हामीले एउटा चाहिँ नि उहाँहरूको चाहिँ क्षमता विकास नेतृत्व विकासमा चाहिँ सहयोग गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत चाहिँ हामीले फेलोसिप प्रोग्राम पनि हामी सँगै लिएर गएका छौँ। अहिले चाहिँ त्यसमा हाम्रो मिना चौधरीजी हाम्रो नगरपालिकामा चाहिँ रहेर काम गरिराख्नु भएको छ। उहाँले आफूलाई चाहिँ आफ्नो करियर डेभलप गर्ने सँगसँगै नगरपालिकालाई पनि केही सहयोग होस् भन्ने हिसाबले चाहिँ त्यस्तै गरिकन हामीले प्राविधिक सहयोग चाहिँ अलिकति बढी चाहिँ गर्छौँ। त्यसमा चाहिँ हाम्रो पब्लिक पोलिसी पाठशालाले चाहिँ यो स्वास्थ्यको क्षेत्रमा चाहिँ नि काम गर्दै आइराख्नु भएको छ। उहाँहरूले चाहिँ यो स्वास्थ्य नीतिहरू कानुनहरू बनाउने प्रोसेसमा हुनुहुन्छ। हामीले चाहिँ स्वास्थ्य ऐन पनि उहाँहरूकै सहयोगबाट चाहिँ हामीले पास पनि गरिसकेको छ र त्यसलाई टेकेर चाहिँ हामीले चाहिँ स्थानीय जनस्वास्थ्य ऐन नियमावलीमा चाहिँ आज हामी नियमावलीमा छलफल गर्दैछौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण होस् हामी सबैको लागि। उहाँहरूको एउटा एक्सपर्टिज उहाँहरूको चाहिँ एउटा चाहिँ ज्ञानलाई हामीले चाहिँ भरपूर रूपमा चाहिँ हामीले चाहिँ सहयोग लिन पाऊँ। छलफल एकदम महत्त्वपूर्ण रहोस्। तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरिका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौं। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौं। तपाईको स्थानीय तहले गरेको कुन काम तपाईलाई राम्रो लागेको छ? तपाईलाई सुनाउन मन छ भने हाम्रो फोन नम्बर 0152606646 मा फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। या त तपाईलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकेन जस्तो लागेको छ भने पनि यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 143औं अंकमा आज कैलालीको टिकापुर नगरपालिकाले स्वास्थ्य तथा सरसफाई नियमावलीमाथि गरेको छलफलमा सहभागीहरूको सुझावलाई प्रस्तुत गरेका छौं। अब भने सुर्खेतको वीरेन्द्रनगर नगरपालिकातर्फ लागौं। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले पनि पालिकाको स्वास्थ्य ऐन बनाएको छ। अहिले पालिका स्वास्थ्य नीति बनाउने क्रममा रहेको छ। स्वास्थ्य नीति बनाउनका लागि पालिकाले कसरी काम गरेको छ र नीतिमा के कुरा समेटिने तयारीमा रहेको छ भनेर बुलबुले FM सुर्खेतका साथी कल्पना ढेगा मगरले वीरेन्द्रनगर नगरपालिकाका जनस्वास्थ्य शाखाका निरीक्षक भूपेन्द्र गिरीलाई सोध्नु भएको छ। वीरेन्द्रनगर नगरपालिकाले स्वास्थ्य ऐन बनाइसकेको छ र अहिले हामी वीरेन्द्रनगर नगरपालिकाको स्वास्थ्य नीति बनाउने क्रममा छौं र अहिले हामीले 2 चरणमा पहिलो चरण र दोस्रो चरण गरेर 2 चरणमा हामीले बसाई भएको छ हाम्रो। र वीरेन्द्रनगर नगरपालिकाको यो चाहिँ राजधानी पनि भएको हुनाले र यहाँ धेरै व्यक्तिहरूले सेवा लिने पनि भएको हुनाले हामीले समग्र यो समुदायलाई समेटेर यो वीरेन्द्रनगर नगरपालिकाको एकदमै अब भनौं न राम्रो स्वास्थ्य नीति बनाउने हाम्रो अवधारणा रहेको छ। हामीलाई चाहिँ यो पब्लिक पोलिसी पाठशाला भन्ने एउटा संस्था छ। त्यो संस्थाले हामीलाई यो बनाउनमा सहयोग गरेको छ। पार्टनरशिपमा काम गरिरहेका छौं हामीले। यो हाम्रो वीरेन्द्रनगर नगरपालिकाको समग्र स्वास्थ्यको उसलाई हेरेर हामीले दलित त्यस्तै गरेर विपन्न अनि ज्येष्ठ नागरिक र समग्रलाई समेट्ने गरेर र स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले हैन र हामीले चाहिँ अब गुणस्तरीय स्वास्थ्य सेवा र हामीले अब यो तपाईको न्यूनतम सेवा जुन हुन्छ त्यो चाहिँ प्राथमिक स्वास्थ्य सेवाको पहुँच सम्पूर्णलाई पुर्याउने किसिमले हामीले यो स्वास्थ्य नीति बनाउन गइरहेका छौं। जुन यस कुरामा चाहिँ दलित गरिब विपन्न भन्ने कुरा चाहिँ व्यक्तिहरूलाई चाहिँ समेट्ने कुरा तपाईले गरिसक्नु भएको छ। जस्तै यस कुरामा चाहिँ नागरिकहरूको आशा चाहिँ के छ? हजुर, नागरिकहरू पनि आशा एकदमै छ। किन भन्दाखेरि सबैले हामीले स्वास्थ्यको पहुँच होस् र हामीले गुणस्तरीय स्वास्थ्य सेवा पाऊँ भन्ने उहाँहरूको छ। उहाँहरूको आशालाई नै हामीले मध्यनजर गरेर यो स्वास्थ्य नीति बनाउन खोजिरहेका छौं। र अर्को कुरा चाहिँ हामी जहाँ पनि जान्छौं त्यो स्वास्थ्य कुराहरू गरिरहँदाखेरि हामीलाई चाहिँ यो सेवा चाहियो भन्ने कुराहरू हुन्छ। विशेष गरेर अझ हामीले महिलालाई पनि हेरेर सुरक्षित मातृत्व सेवालाई पनि हेरेर हैन समग्रलाई टेकेर हामीले यो नीति बनाउँदैछौं। स्वास्थ्य नीति कस्तो खालको बनाउने भन्ने बारे चाहिँ छलफल पनि गरिसक्नु भएको छ होला। जस्तो यसमा चाहिँ छलफलको क्रममा चाहिँ सरकारवालाहरूले चाहिँ कस्तो खालको सुझाव चाहिँ दिनु भएको छ? हामीले एउटा सरकारवालाहरूसँग हामी चाहिँ बसेका चाहिँ छैनौं। तर हामीले यो बाहिरी उसबाट हेर्दाखेरि यो वीरेन्द्रनगर नगरपालिकाको जुन स्वास्थ्य छ यो स्वास्थ्यलाई सम्पूर्ण समुदायलाई पहुँचमा ल्याउने र सम्पूर्णलाई एकदम सरल रूपमा स्वास्थ्य सेवा
पाउने भन्ने चाहिँ उहाँहरूको पनि धारणा छ। त्यसकारण अब हामीले एउटा चाहिँ ड्राफ्ट बनाउँछौँ, त्यो ड्राफ्ट बनाइसकेपछि फेरि सरकारवालाहरूसँग समन्वय गरेर हामी चाहिँ काम गर्छौँ। अब हाम्रो यो स्वास्थ्य नीति बनाउने हामी सायद यो 10-15 दिनमा यो एउटा ड्राफ्ट आउँछ। त्यो ड्राफ्ट आइसकेपछि हामीले समग्र रूपमा यहाँ खास गरेर वीरेन्द्रनगर नगरपालिका चाहिँ सदरमुकाम पनि हो, यो चाहिँ 10 वटा जिल्लाको कर्णाली प्रदेशको, यसमा चाहिँ कुनै पनि उत्पीडित, त्यस्तै गरेर सीमान्तकृत, दलित, महिला, ज्येष्ठ नागरिक, मैले अघि नै भनिसकेँ, सम्पूर्णलाई गुणस्तरीय सेवा दिने र पहुँच पुर्याउने किसिमले हामीले चाहिँ स्वास्थ्य नीति बनाउँदैछौँ। यो कहिलेसम्म सकिन्छ स्वास्थ्य नीति? हामी चाहिँ 1 महिनामा यसलाई चाहिँ यो पूर्ण बनाएर यो पालना गर्ने चाहिँ मा छौँ। वीरेन्द्रनगर नगरपालिकाका जनस्वास्थ्य शाखाका निरीक्षक भूपेन्द्र गिरीसँगको यो कुराकानीपछि अब भने कार्यक्रममा पालो आएको छ नाटक श्रृंखला घुम्तीको चौतारो। नमस्कार अध्यक्षज्यू। ओहो राम सर, नमस्कार नमस्कार। आउनु न, यतै बसौँ। घरमा बसेको बेला त मजाले पो काम गर्नु हुँदो रहेछ अध्यक्षज्यू त। ल, अब घरमा बसेको बेला घरको काम, अब पालिकामा भएको बेला जनताको काम नगरेर भयो त। त्यो त हो अध्यक्षज्यू। यता कुर्सीमा बसौँ न सर। अब घरमा हुँदा मजाले खेती किसानी गरिन्छ, काम पनि गरिन्छ। अब आम्दानीको स्रोत भनेको यही हो, राजनीति भनेको त सेवा मात्रै त हो नि सर। हाम्रो अध्यक्षज्यूको लागि चाहिँ वास्तवमा राजनीति भनेको सेवा नै हो। अब पालिकाको सेवा सुविधा पनि लिनु भएको छैन होइन त? कहाँ लिनु राम सर, लिएको छैन नि। मैले पालिकाबाट पाउने सबै तलब भत्ता विपन्न बालबालिकाको लागि खर्च गरेको छु। अब आफूलाई खाना लाउन समस्या पनि छैन, व्यावसायिक तरकारी फलाएरै अब मजाले चलेकै छ। अब पालिका सम्हाले पनि काम छुटेको छैन। सरकारको नुन पानी त आज छ, भोलि छैन। पालिका छोडेको भोलिपल्टदेखि के खाने? खानु त पर्यो नि। अब वास्तवमा हाम्रो समाजको लागि अध्यक्षज्यू आदर्श नै हुनुहुन्छ। अब आदर्श भनेको चाहिँ यस्तै उस्तै हो, हेर्नुहोस्। जे होस्, आफूलाई लागेको काम पुरो गरेको छु। जनताले राम्रै पनि मानेको छन्। हुन त कतिपयले विरोध पनि गरिरहेछन्, गरिरहन्। अनि राम सर, बालबालिकाको पढाइ लेखाइ कस्तो चल्दैछ त? एकदम राम्रो भइरहेछ अध्यक्षज्यू। दलित समुदायका बालबालिका नियमित स्कुल आइरहेछन् कि छैनन् कुनी? आइरहेछन् अध्यक्षज्यू। वास्तवमा पालिकाले नीति बनाएर दलित तथा विपन्नलाई पोषण भत्ता दिने जुन निर्णय गरे नि, त्यो एकदमै प्रभावकारी देखिएको छ। अब पढ्नै मन नभएर होइन रहेछ नि उनीहरू स्कुल नआएको, होइन त सर? हो नि अध्यक्षज्यू, उनीहरूलाई खाना लाउनकै समस्या भएर नआएका रहेछ। पालिकाले गरेका थुप्रै राम्रा कामहरू मध्ये यो पनि एउटा हो है अध्यक्षज्यू। अब आफ्नो ठाउँ र आवश्यकता अनुसार त काम गर्ने हो नि सर। अब हाम्रो ठाउँमा रेल कुदाउला, पानी जहाज चलाउला भनेर सम्भव छैन। हाम्रोमा त्यो आवश्यकता पनि होइन। जे चाहिएको छ त्यही गरियो। तर जे गरिएको छ नि एकदमै गजब गरिएको छ अध्यक्षज्यू। यसमा त तपाईँ लगायत विद्यालय परिवारको पनि ठूलो सहयोग छ नि सर। तपाईहरूको सहयोग बिना त काम गर्न कहाँ सजिलो छ र? राम्रो काममा साथ दिनु त हाम्रो पनि कर्तव्य हो नि। अब राम्रो काममा साथ दिने त ठिक कुरा गर्नुभयो, तर हामीबाट पनि काहीँ कतै कमजोरी हुन सक्छ। औँला ठड्याउने चाहिँ काम गर्नुपर्छ है सर। अब अहिलेसम्म त्यस्तो मौका दिनुभएको छैन। अब आगामी दिनमा त्यस्तो मौका मिलेछ भने पक्का अध्यक्षज्यू। राम सर, मैले त गफै गफमा चिया कफी सोध्नै भुलेछु। चिया खाऊ होइन? हुन्छ, अध्यक्षज्यूले जे भन्नुहुन्छ। फेरि मेरोमा चिया कफी बनाएर ल्याऊ भन्ने चलन छैन। अब बाबु नानी पढाइ लेखाइमा व्यस्त छन्, श्रीमतीजी पसलतिर निस्किनु भएको छ। तपाईँ एकछिन बस्दै गर्नुहोस्, म चिया पकाएर ल्याउँछु। ए त्यसो भए दुःख नगर मलाई अध्यक्ष। 5 मिनटको कुरा हो नि, के को दुःख। बरु तपाईँ बस्दै गर्नुहोस्, म भुलुक्क चिया उमालेर ल्याइहाल्छु, अनि चिया पिउँदै गफ गरौँला। अब अध्यक्षज्यूले नै त्यसै भन्नुहुन्छ भने ठिकै छ नि त। एकैछिनमा भइहाल्छ है त। ल वडा अध्यक्षज्यू नमस्कार है। नमस्कार। उपाध्यक्षज्यू नमस्कार नमस्कार। लु आज कताबाट थाहै नदिकन
अब वडा कार्यालय आउने भएपछि यसो खबर त गर्नुपर्छ नि। अब आफ्नै कार्यालयमा आउन पनि के खबर गर्नु, वडा कार्यालय पनि हाम्रै त हो नि। अब त्यो त हो नि उपाध्यक्षज्यू। ल बसौँ हजुर, यता बसौँ न, यता बसौँ। हुन्छ। अनि खानापिना कसो भयो कुन्नी? त्यहाँ झगरेमा महिलाहरूको सहकारीमा कार्यक्रम थियो। हजुर। त्यो सकेर पालिका फर्कदै थिए, अनि बाटैको वडा कार्यालयमा नपछि के जानु भनेर बसेको। खाना त्यही खाने कार्यक्रम थियो, खाएर आए। ठिक गर्नुभयो, ठिक गर्नुभयो। अब बाटो काटेर जाने कुरा पनि त भएन नि उपाध्यक्षज्यू। यसो गरौँ, चिया चाहिँ खाउँ है। चिया भन्दा पनि एक गिलास तातो पानी चाहिँ खाउँ न। ए हुन्छ उपाध्यक्षज्यू। रामबाबु। हजुर। ए रामबाबु। हजुर सर। यहाँ उपाध्यक्षज्यूलाई एक गिलास तातो पानी ल्याइहाल्नुहोस् त। हजुर सर। अनि तपाईसँग एउटा सानो सल्लाह गर्नु थियो। कस्तो सल्लाह होला उपाध्यक्षज्यू, भन्नुहोस् न। तपाईहरूले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कार्यक्रम बनाउनु भएको रहेछ। हजुर हजुर। त्यसलाई अलि बृहत बनाएर एकल महिला तथा परिवार गुमाएका असहाय बालबालिकालाई पनि सम्मान गरौँ न। गजब हजुर। किनभने हाम्रो स्वास्थ्य नीति कार्यक्रम लागू गर्ने औपचारिक घोषणा पनि त्यही कार्यक्रममा हुने भएकोले सबैको प्रतिनिधित्व हुँदा राम्रो देखिन्छ। अब किन नहुनु, भइहाल्छ नि उपाध्यक्षज्यू। तपाईँले भन्नुभयो, म सबै व्यवस्था मिलाइहाल्छु नि। यो त ओडाको मात्रै कार्यक्रम होइन नि, गाउँपालिकाको पनि कार्यक्रम हो। त्यसकारण यसलाई बृहत बनाउन सकियो भने झनै प्रभावकारी हुन्छ। एकदमै सही भन्नुभयो उपाध्यक्षज्यू तपाईँले। अब त्यसरी नै अगाडि बढाउँला। अनि वडाको काम कस्तो चलिरहेछ त? के हुनु उपाध्यक्षज्यू, यस्तै त छ। अब जनताका आकांक्षा धेरै छन् हेर्नु, अब हामीसँग स्रोत थोरै छ। विकासको तालमेल मिलाउनै गाह्रो भइरहेछ भने पनि भयो, तैपनि कोसिस जारी छ उपाध्यक्षज्यू। कोसिस त छोड्नै भएन नि। हजुर हजुर। अब तपाईँको त सम्भावित अध्यक्षको रूपमा पनि चर्चा सुनिन्छ, काम त गर्नै पर्यो नि। अब उपाध्यक्षज्यूले यसो प्रदेशतिर सर र मैदान खाली गरिदिनु भयो भने त अध्यक्षको बारेमा पनि सोच्नु पर्ला। अब चुनाव नजिकिँदैछ, के भन्नुहुन्छ? अब मलाई प्रदेशमा सघाउनुहोस् न, तपाईँको लागि मैदान खाली भइहाल्छ नि। अब हुन्छ नि उपाध्यक्षज्यू, एक दिन बसेर सल्लाह गरौँ न यो विषयमा। पार्टीको निर्देशन पनि फेरि यसो हेर्नु पर्ला कि। भइहाल्छ नि, नमिल्ने भन्ने के नै छ र, होइन र? त्यो त त्यही त हो नि। यो नाटकसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रममा हामीले स्वास्थ्य ऐन कार्यान्वयनका लागि नियमावली बनाउन लागेको टीकापुर नगरपालिका र स्वास्थ्य नीति बनाउन लागेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाको विषयमा छलफल गर्यौं। अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अंकबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 0152606646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सीता शर्मा अनि म सुशीला श्रेष्ठ पनि बिदा भयौं। नमस्कार।